जस्तो तपाईँलाई मैले एउटा कुरा भन्न गइरहेको छु। अब देशको विषम परिस्थितिमा सबै कुराहरू अनावश्यक आवश्यक घटिरहेकै छ। कसलाई के भन्ने, कसलाई के नभन्ने भन्दा पनि हामीले यति बेला आफ्नो नागरिकको कर्तव्य निर्वाह गर्नुपर्ने अवस्था भएको हुँदा आफ्नो तर्फबाट आफ्नो बल बुद्धि विवेक सबै प्रयोग गरेर देशलाई के दिन सक्छु भन्ने एउटा अवस्थामा आएका छौँ र अहिले चर्चा परिचर्चा गरिरहँदाखेरि देशको राजनीतिक अवस्था सबैभन्दा क्रिटिकल अथवा नाजुक अवस्थामा अथवा एकदम समय हुनुपर्ने र एकदम विषम परिस्थितिमा छौँ र यही कारणले गर्दाखेरि अब देश कता जाने हो भन्ने कुरा हाम्रो हातमा छ। नेतालाई दोष दिनु एउटा कुरा रह्यो, तर प्रजातन्त्र जन्माउँदा डेमोक्रेसी मान्ने हो भने नेता जन्माउने चाहिँ जनता हो, नेताको आमा जनता हो र त्यो हैसियतमा कुरा गर्नु पर्दाखेरि नेतालाई 40% दोष दिने र 60% दोष जनताकै हो। र अहिलेको हालमा कुरा गर्नुपर्दा बालिन र अर्कको बिचमा भएको जुन प्रकारको राजनैतिक उतार चढाव छ त्यो देशको लागि दुर्भाग्य हो। तर पनि यो दुर्भाग्य सँगसँगै हामीले आफ्नो भविष्य अथवा आफ्नो अधिकार आफ्नो कर्तव्य आफैले पुरा गर्नुपर्ने हुन्छ। र यही क्रममा अब कसैले बालिनलाई मन पराउने, कसैलाई अर्कोलाई मन पराउने परिपाटी डेमोक्रेसीको एउटा छनौट गर्न पाउने सुन्दर पक्ष हो। तर नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने छनौट गर्दाखेरि अप्टिमम राष्ट्रलाई हित गर्ने, जनतालाई हित गर्ने नेताको त्यसलाई छान्नुपर्ने हुन्छ। र अब कुरा गरौँ बालिन बिएस अर्क साम्पाङको ब्याकग्राउन्ड। अब जातित्वको हिसाबमा, धार्मिक हिसाबमा, सबै कुराका हिसाबमा छुट्टैको छ भने बालिनको छुट्टै छ। मैले अब यो बारेमा धेरै भनिरहनु परेन। यो मैले किन कुरा गर्दैछु भने कुनै पनि व्यक्तिको आउटपुट उसमा कुन कुराको इनपुट छ भन्ने कुराले निर्धारण गर्दछ र व्यक्तिगत कुराहरू उनीहरूको फरक भए तापनि सामाजिक मान्यता र उद्देश्य भनेको राष्ट्रलाई विकास गर्नु नै रहेको देखिन्छ अगाडिबाट सरसर्ती हेर्दा। तर अब राजनीति भनेको सिनेमाको पर्दामा देखाइएको जुन कुरा हो त्यही नै कुरा सही हो भन्ने हुँदैन रहेछ। यो कुरा हामीले बुझ्नु जरुरी छ। बाहिर अथवा देखाउँदाखेरि एउटा कुरा गरिन्छ, गर्दा भित्र अर्कै कुरा गरिने भएको कारणले दोहोरो चरित्रको भएको कारणले कुन चाहिँ चरित्र हो पत्ता लगाउनु कोट्याउन हामीलाई गाह्रो हुन्छ। किनकि धमिलो पानी बनाएपछि माछा देखिँदैन, त्यही अवसरमा माछा मार्ने प्रचलन छ। अर्क साम्पाङ चाहिँ एकहोरो चरित्रको एउटै मात्रै चरित्रको बाहिर जे बोल्यो र उसको मनमा पनि त्यही र उसले जे गर्छ पनि त्यही गर्ने भएको कारणले, अथवा अर्को भाषामा भन्नुपर्दा जे गर्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ। र हामीले विश्वासको आधारमा हेर्ने हो भनेदेखि अर्क साम्पाङ चाहिँ सत्यवादी हुन्, उसलाई पछ्याउन गाह्रो छैन। अथवा उसँग अधोगति जान परे पनि सँगसँगै थाहा पाएरै गइन्छ, थाहा नपाइकन गइँदैन। र बिग्रन परे पनि बिग्रिएको थाहा हुन्छ। तर बालिनसँग जाँदाखेरि कति बेला हामी बिग्रिन्छौँ, कति बेला कहाँ पुग्छौँ, हाम्रो गन्तव्य कहाँ हो र कहिले पुग्ने, कति बेला पुग्छ हामीलाई केही थाहा हुँदैन। उनीहरूको इसारामा चलेपछि अब राम्रो गरे राम्रै भयो, नराम्रो नराम्रो। अब छनौट तपाईँको यसमा पारदर्शीका साथ थाहा भई सबै कुराहरू अगाडि जाने कि अन्धकार र गुमनाममा भन्नाले कुनै पनि कुराको स्पष्ट कुरा नभइकन अन्धकारमै अगाडि हिँड्ने हो भन्ने कुरा हो। र यसमा कुरो अहिले के देखिन्छ भने बालिनको ग्राउन्ड भनेको नेपाली राजनीतिक धरातल नभएर विदेशी शक्ति पनि देखिन्छ, जुन अर्क साम्पाङको मुखबाट पनि प्रष्ट भइसकेको छ उदाहरणको लागि। तर त्योभन्दा अगाडि पनि हामीलाई थाहा छ, सबैलाई थाहा छ हाम्रो राज्यको निर्माण अनि
हस्तान्तरण अथवा पुस्तान्तरण अथवा परिवर्तनमा हुँदाखेरि ककसको सहयोग, ककसको अनुमोदन, ककसको छनौटद्वारा गरिन्छ भन्ने त्यो सबै हामीलाई थाहा छ। हामीले अब यही मितिमा हो, यही गतिमा हो, यसले गरेको भन्ने कुरा चाहिँ अब हामीले देखाइँदैन। त्यो पर्दाभित्र गरिन्छ। अनि पर्दाभित्र गर्दाखेरि हामीसँग कुन निमित्तमा के कहाँ गरिस् भन्दाखेरि प्रमाण चाहिँ हुन्न एक्ज्याक्टली, तर वास्तविकता सबै हामीलाई थाहा छ। त्यो भइसकेपछि अब विकास दुइटाले गर्ने भन्छन्, तर अब कुरा यहाँ आउँछ कि आफ्नो मेहनत र इमान्दारिताको फलमा रमाउनुहुन्छ कि तपाईँ, अथवा कसैको घोडा चढेर अर्काले फ्याँकेको जुठो खाएर रमाउनुहुन्छ। यो कुरो एउटा आदर्श र इमान्दारिता अनि स्वाभिमानको भयो। र अर्को चाहिँ कुरो के हो भने हर्कको पछि लाग्यो भने हर्ककोले राम्रो पुस्तालाई राम्ररी गाइड गरेर ग्रुमिङ गरेर अर्को पुस्तालाई राजनीति अथवा सत्ता अथवा सिद्धान्त हस्तान्तरण गर्छ। तर बालेनको उसँगै मरेर ऊ मरिसकेपछि उसको सिद्धान्त पनि मर्न सक्छ, उसको पुस्तान्तरण हुने ग्यारेन्टी छैन। त्यही भएको कारणले अहिले पुस्तान्तरण नहुने कुरामा पछाडि पर्नुभन्दा दूरदर्शिता हुँदैन। उसको पछि हिँड्ने मान्छेहरू कहाँ पुगिन्छ र कहिले पुगिन्छ र कसरी गरिन्छ भन्ने केही ठेगान छैन। भनेको अगाडि राम्रो देखिन्छ तर भविष्य अन्धकार नै हो। र मलाई चाहिँ त्यस्तो मन पर्दैन। मेरो आफ्नो पर्सनल ओपिनियनमा भन्नुपर्दाखेरि मलाई प्रष्टवक्ता, पारदर्शिता र लाइटमा उज्यालोमा लिडिङ गरेको फलोवर हुन मनपर्छ। मलाई अन्धकारमा हिँड्नेहरूको कुन बेला खाडल्नु परिन्छ भन्ने मान्छेहरूको पछाडि हिँड्नु छैन, अहिले जति नै किन राम्रो देखियोस्। त्यही कारणले गर्दाखेरि हामीले जहिल्यै पनि हाम्रो विवेक प्रयोग गरौँ। थोरै दुःख होला तर अथवा केही लामो दुःख होला, तर जुन दिन हामी आफ्नो खुट्टामा उभिनेछौँ नि त्यस पछाडि हामी कहिले पनि पछाडि फर्किनु पर्ने छैन। किनभने हामी हाम्रो खुट्टामा उभिएको दिन मात्रै हामीलाई थाहा हुन्छ कि कति दुःख र कति मेहनत, कति तागतले उभिनु पर्दो रहेछ र उभिन सकिन्छ भन्ने नजरअन्दाज अहिले छ। पछि त्यति बेला मात्रै हामीलाई वास्तविक अन्दाज हुनेछ। त्यस पछाडि हामी हिँडेकै गर्न सक्छौँ। तर अर्काले बोकेको भरमा हिँड्ने मान्छेहरू जुन दिन अर्काले हात छोडिदिन्छ, जुन दिन अर्काले साथ छोडिदिन्छ, त्यही दिन ढलिन्छ। अनि फेरि आफै उठेर हिँड्नु कस्तो भन्ने कुरा थाहा हुँदैन र कसै न कसैले फेरि बोक्नुपर्ने हुन्छ। त्यस्तो हिँडाइमा त्यस्तो विकास, त्यस्तो हिँडाइले देशमा अस्थिरता मात्रै होइन, देश नै नरहने अवस्थामा सिर्जना हुनसक्छ। त्यही भएको कारणले यी कुराहरू गहन विषय हुन् मेरो लागि, तपाईँहरूको लागि कस्तो हो। तर यो कुराले गर्दाखेरि जहिल्यै पनि ती कुराहरूमा अगाडि बढेर जाने हो भनेदेखि पारदर्शी नेता, भिजन भएको नेता र जनतालाई सुसूचित गरेर यसो गर्दैछौँ, यसो गर्नुपर्छ भनेर प्रोत्साहन दिने र गाह्रो परेको बेला पनि सँगै आएर, दुःखमा पनि सँगै आएर साथ भन्छ नि एम्प्याथी भएको नेता हामीलाई चाहिन्छ। सिम्प्याथी दिने नेताको काम छैन, एम्प्याथी भएको मान्छे। र अर्कोमा एम्प्याथी छ, बालेनमा त सिम्प्याथी पनि देखिन्न। अब आई डोन्ट नो, मलाई अभियसली यो घटना हुनु जुन पनि यो जेन्जी आन्दोलन हुनुभन्दा अगाडिको घटनाहरूमा हर्क र बालेन जो भए पनि हुन्छ देशको लागि। दुइटैले सपुतहरू, दुइटैले राम्रो काम गर्छ, देशलाई अगाडि बढाउँछ भन्ने लागेको थियो। तर यो परिघटना र दृश्य हेर्दाखेरि बालेन सरको धेरै नै कालो आन्द्रा भन्छ नि, भित्री कुराहरू कसैले बुझ्न सकिँदैन। हो, उहाँको के भन्छ प्रतिद्वन्दीलाई उहाँले नदेखाउनु पर्ने मान्छेहरूलाई नदेखाउनको लागि गरिएको गोपनीयतालाई म कदरै गर्छु। तर नेपाली जनतालाई आवश्यकता परेको बेला, चाहिने बेलामा पनि गोपनीयताको नाममा दुलोभित्र बस्न चाहिँ कायरता नै हो। यो कायरताले देश रहनु हुँदैन, देश अगाडि बढ्दैन। आजभन्दा हजारौँ लाखौँ वर्ष अगाडिको कुरा हेर्दा पनि लिडरहरू जहिले पनि फिल्डमा आएर अगाडि बढेर नै डोर्याएको थियो कि दुलोभित्र बसेर यहाँ बसेर अहिले के भन्छ कम्प्युटरको अनलाइन गेम खेला जस्तो होइन। राजनीति त्यसरी हुँदैन। प्रत्यक्ष सहभागिता, आफ्नो फिल्डमा उत्रिने क्षमता हुनै पर्छ। यो दुलोभित्र बसेर गेम खेल्ने भनेको
यो यसले राजनीति विकास गर्दैन, देशको समृद्धितिर लाँदैन, सुस्वास्थ्य अथवा सुशासनतिर कदापि लाँदैन। किनभनेदेखि भोलि कुनै पनि कुरा गर्नुपर्दा फिल्डमा आफू हुनुपर्छ, आफ्नो सिग्नेचर हुनुपर्छ। आफूले डिजिटल साइन गरेर कहाँ दुलोभित्र लुकेर डिजिटल साइन गरेर हुन्छ। आफ्नो हस्ताक्षरले, आफ्नो कानुनी के भन्छ प्रावधानले संशोधन गर्नुपर्छ कि लेख्नुपर्छ कि अथवा आफै झुक्नुपर्छ कि केही गर्नुपर्छ, तयारी हुनु परेन। यस्तो कहाँ त्यो क्रियापत्रि लुकेको भन्दा मजाले चाहिँ लुकेर बसेको त्यो काम छैन। अब काम छैन मेरो लागि चाहिँ। अरूको लागि कस्तो हो यतिलाई भने धन्यवाद।